वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् अंतर्यामी परमात्मा प्रभु को श्री चरण में प्रणिपातपूर्वक आज को यो सत्संग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसंग में प्रहलाद जी को परम पवित्र चरित्र हामी श्रवण गर्दै थियौं। आज प्रहलाद जीलाई गुरुकुलबाट चण्डामर्कले लिएर आए। कया धुले स्नान गराएर, कपडा पहिराएर, भोजन गराएर, माया गरेर हिरण्यकशिपुका काखमा लिएर दिइन्। हिरण्यकशिपुले प्रश्न गर्यो, प्रहलाद उच्यताम तात। प्रहलाद, तिमीले गुरुकुलमा जो सबभन्दा उत्तम विद्या पढ्यौ त मलाई सुनाऊ। प्रहलाद जी के भन्दछन्, पिताजी मैले 9वटा विद्या पढेको छु अहिले त। के हुन् त भन्दा प्रहलादजीले नवधा भक्तिको संकीर्तन गर्नुभयो। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनं। सर्वप्रथम भगवान श्रीहरि को कथा श्रवण गर्नु यो भगवत प्राप्ति को पहिलो सिडी हो। श्रवणले वास्तवमा भन्ने भने श्रवणले नै आत्मबोध प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ र भक्ति पनि प्राप्त हुन्छ। भक्ति बढ्छ। भगवानको कथाको श्रवण गर्नु, नामको संकीर्तन गर्नु, प्रभुका श्री चरणको स्मरण गर्नु, सेवा गर्नु, अर्चन गर्नु। अर्चन भने जस्तै हामीले भगवानलाई 1000 नामले तुलसी अर्चना गर्छौं, कसैले कमल पुष्पले अर्चना गर्छन्, कसैले गुलाबका पुष्पले अर्चना गर्छन्। विविध प्रकारका दिव्य पदार्थले भगवानको अर्चना हुन्छ, सेवा हुन्छ, अर्चना हुन्छ। बन्धनको पनि भक्तिमा ठुलो महिमा छ, महत्त्व छ। वास्तवमा बन्धन यो आत्मा र परमात्मालाई परस्परमा जोड्ने सम्बन्ध नै बन्धन हो। वन्दना गर्नु, प्रार्थना गर्नु, भगवानलाई स्तुति गर्नु, स्तुति प्रार्थनाहरू गर्नु, वन्दन गर्नु। दास्य भक्ति भगवानलाई स्वामी सम्झेर आफूलाई भगवानको दास। जस्तै दास्य भक्तिको आचार्य हनुमानजी हुनुहुन्छ। हनुमानजीको जस्तो दास्य भक्ति अरूको कमै देख्न पाइन्छ। बडा अद्भुत भक्ति छ हनुमानजीको दास्य भक्ति। सख्य भक्ति जस्तै ग्वालवालहरूको सखा भाव छ। भगवानलाई बहुत माया गर्छन्, पर परमात्मा भावले भन्दा सखा भावले ज्यादा मान्छन्, हैन। अब भगवानलाई मजाकमा ग्वालवालले त यहाँ तक भनिदिन्छन्, कन्हैया तू राजा होगा औरों के लिए, हमारा तो तू मित्र है। कस्तो दिव्य भाव छ। भगवानलाई परमात्मा स्वीकार गर्दैनन्, परमात्मा स्वीकार भगवान स्वीकार गर्दैनन्। उनले मित्र मान्छन्, सखा मान्छन्, कबड्डी खेल्छन्, आँख मिचौनी खेल्छन्। भगवानलाई हराएर भगवानलाई घोडा पनि बनाउँछन्, भगवानमाथि नै चढ्छन्। यो अद्भुत भक्ति हो, विलक्षण भक्ति हो, सख्य भक्ति।
दास्य सख्य अनि अन्तिममा त आत्मनिवेदन। जस्तै बलि राजाले सर्वस्व भगवानलाई समर्पण गरे। सर्वस्वात्मनिवेदने बलिरभूत कृष्णाप्तिरेषां फलम्। सर्वस्व भगवानलाई अर्पण गर्ने धेरै भक्त भएका छन्, सबै भक्त। अब गोपीहरूको त खेर अझै विलक्षण, अझै अनौठो, अझै उत्तम भक्ति। गोपीको भक्ति त पराभक्ति हो, सर्वोत्तम भक्ति हो। किनकि अनुरागात्मिका प्रेम लक्षणा निष्काम और नैसर्गिक भक्ति नै सर्वोत्तम भक्ति, जो गोपीहरूमा मात्रै देखिन्छ। खेर छोडौँ, यी 9 प्रकारका भक्तिमा प्रहलाद के भन्छन्, पिताजी अगर एउटा भक्ति पनि कसैका जीवनमा आउँछ भने त्यसको निश्चित कल्याण हुन्छ। इति पुंसार्पिता विष्णु भक्तिश्चेन्नवलक्षणः। अब यति के भनेको थियो प्रहलादले, हिरण्यकशिपु त प्रहलादसित भन्दा ज्यादा गुरुपुत्रसँग रिसाएर एकदम होठ फडफडाएर यहाँ तक भन्न भ्याए, ब्रह्मबन्धु किमे तत्ते ब्राह्मणाधम के पढाएर ल्याऊ तिमीहरूले, मैले यही पढाउन पठाएको गुरुकुलमा। बिचारा सन्डामर्को साथ हो गई। तुरन्तै हात जोडेर निवेदन गरे, सरकार यसमा हाम्रो केही गल्ती छैन। तिमीहरूको गल्ती नभए कसको गल्ती छ त? कसले पढाऊ त यस्तो? गुरुकुलमा तिमीहरू कहाँ मैले पढ्न पठाउने? अनि अरू कसको गल्ती छ त? अरू कसले पढाऊ? सरकार हामी सत्य भन्छौँ, सत्य भन्छौँ। न मत प्रणीतम, हामीले पढाएको होइन। अच्छा ठिक छ, मानौ तिमीले पढाएनौ, त गुरुकुलमा कोही त आयो कि आफै सिक्यो? पहिलो बार त चलो मैले भुलचुक भयो होला, कतैबाट केही भयो होला भनेर छोडेँ। अहिले त यो जानी जानी बोल्दैछु। तिमीहरूले नपढाएको भए कोही न कोही त गुरुकुलमा आएर पढाएको छ। कसले पढाए? सन्डामर्को भन्छन्, सरकार सुन्नुहोस्, न पर प्रणीतम, हाम्रो गुरुकुलमा कोही आएन, कसैले पढाएन। न मत प्रणीतम न पर प्रणीतम। त्यसो भए कहाँबाट पढो, कसरी पढो त? सुतो बदते सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्युं कददास्ममान। सत्य भनौँ, हजुरका पुत्रको बुद्धि नैसर्गिक यस्तै छ। हजुरलाई विश्वास छैन भने एक बार सोध्नुहोस् यो प्रहलादलाई। हजुरले हामीमाथि रिस गर्न, क्रोध गर्न पर्दैन। हिरण्यकशिपुले प्रहलादतिर फर्केर हेर, प्रहलाद के भन्छन् तेरा गुरुहरूले? के सत्य कुरा हो? तँलाई यिनले पढाएका होइनन्? तँलाई कसले पढाएको? कहाँबाट पढिस्? प्रहलादले हात जोडेर, पिताजी गुरुजी सत्य भन्नुहुन्छ। किनकि पिताजी भगवान श्रीहरिका प्रभु परमात्माका श्री चरणमा जो अनुरागात्मिका भक्ति हो, त्यो कसैले पढाएर, सिकाएर, सम्झाएर, अराएर लाग्दैन पिताजी। यो त प्रभुको अनुग्रह चाहिन्छ, पूर्व जन्मको कमाई चाहिन्छ। कसैले लगाएर यदि कसैको मन भगवानका चरणमा लाग्थ्यो भने आज हामी सबैलाई यही सिकाउँदै हिँड्ने थियौँ। सबको मन भगवानमा लाग्ने थियो। संसारमा एउटा पनि व्यक्ति कोही नास्तिक हुने थिएन, प्रभु परमात्माको शत्रु हुने थिएन।
परन्तु पिताजी त्यस्तो हुँदैन। अब हजुरको मन यही कल्पना गर्नुस्, कसैले सम्झाएर बुझाएर पढाएर हजुरको मन भगवानमा लाग्छ त? लाग्दैन, लाग्दैन। मतेरे न कृष्णे परत स्वतोबा मिथो विपदेत गृहभृतानम। राम्रो। हिरण्यकशिपुले भन्यो यो त मैले सिकाउन थालो। यो आज 5 वर्षको नहुँदै मेरो प्रत्यक्ष विरोध गर्छ, मेरो विपरीत चल्छ, मेरो कुरा काट्छ, मेरो खण्डन गर्छ भने यसले ठुलो भएर मेरो के आदर गर्ला, मेरो के कदर गर्ला? यो मेरो पुत्र होइन, मेरो पुत्रको रूपमा शत्रुले जन्म लिएको। आँगनमा उम्रेको विष वृक्षलाई मेरो आँगनको पौधा हो भनेर कसैले माया गर्दैन, उखलेर फालिदिन्छन्। यो पनि यो विष वृक्ष हो। यो विष वृक्षको समान शत्रु हो मेरो, जो मेरो घरमा पुत्र भनेर आएको छ। यो पुत्र मलाई चाहिँदैन, यसलाई मारो। सर्वैर उपायर हन्तव्य। हिरण्यकशिपुले के भन्यो? सर्वैर उपायर हन्तव्य भने कुनै पनि उपायले हुन्छ, यसलाई मारिदिनु। शम्भु जसै नासनै जसरी हुन्छ, भोजन विष मिलाएर हुन्छ। लैजाऊ यसलाई, मैदानमा लगेर भाला लाठी तलवार प्रहार गरौ, मारेर यसको टुक्रा टुक्रा बनाएर ल्याऊ। म यसलाई देख्न अब यसलाई म देख्न रुचाउनु, देख्नै सक्दिनँ। अब दूतहरूको के जानेर प्रहलादजीलाई एउटा मैदानमा लिएर गए, कसैले लाठी त कसैले भाला, कसैले तलवार प्रहलादजी माथि प्रहार गरेका छन्, वर्षाएका छन्। इनका प्रहार गर्दा गर्दै लाठी भाँचिए, तलवार टुक्रिए, भाला खण्ड खण्ड भए, परन्तु प्रहलादका शरीरमा एउटा खरोच पनि लागेन, एउटा घाउ तक लागेन। कि सबै दूत थाकेर साँझ हिरण्यकशिपुका पासमा गए। सरकार, अन्नदाता, यो प्रहलादले त केही जादु टोर्न जाने जस्तै छ। हामी सत्य भन्छौँ, हजुरले दिएका लाठी भाला तलवार सब समाप्त भए, सब धुलो पिठो भए, परन्तु प्रहलादका शरीरमा एउटा घाउ तक लागेन, एउटा खरोच तक आएन। हिरण्यकशिपु पनि अचम्म पर्यो। प्रहलाद, त एउटा कुरा बता, यो कसको प्रभाव हो? त किन मर्दैनस्? तँलाई घाउ किन लाग्दैन? अवश्य कसै न कसैको प्रभाव हो। यो के को प्रभाव, कसको प्रभाव हो बता? प्रहलादले हात जोडे, पिताजी यो मेरो प्रभाव होइन, यो त जनार्दनानुस्मरणानुभाव। मेरो परमात्मा, मेरो प्रभु, मेरो श्रीहरि जनार्दन प्रभुको स्मरणको प्रभाव हो पिताजी। हाँ, म सत्य भन्छु, हजुरले पनि मेरो परमात्माको भजन गर्नुस्, मेरो परमात्माको स्मरण गर्नुस्। हजुरका शरीरमा पनि कहिले कोही चोट लाग्ने, कोही पनि क्षति हुने छैन, कोही चोट लाग्ने छैन। लो, यो त मैले सिकाउन थाल्यो। यसलाई लिएर एउटा काल कोठीमा थुन, जहाँ हावा तक पुग्न नपाओस्। काल कोठी भन्छन्, कोठीभित्र कोठी, कोठीभित्र कोठी, कोठीभित्र कोठी, जहाँ न हावा न प्रकाश, त्यस्तो भयङ्कर अन्धकार
कोठीमा लगेर राखेपछि मार्नलाई हतियार नै चाहिने, सास थुनिएर मान्छे आफै मर्छ। त्यही भएर त्यसको नामै कालकोठी हो। प्रहलादजीलाई लगेर कालकोठीमा थुन्यो, बाहिरबाट ताला लगाएर पाले बसायो, पहरेदार बसायो, कोही भित्र बाहिर गर्न नपाओस्। प्रहलादलाई कसैले पानी तक नदिउन्, 7 दिन तक यस्तै थुनेर राख। त्यसलाई त्यही कालकोठीमा जनार्दनका स्मरणको प्रभाव थाहा हुन्छ नि, होस ठेगानामा आउँछन्, भोकै प्यासै मर्छ त्यही। प्रहलादजीलाई बन्द कोठामा ताला लाएर थुने। प्रहलादजी आफ्नो मनमा के सोच्छन्, क्या बढिया भयो, केलाई बाहिर त भजन गर्न बसो, कोही न कोही टप्किहाल्छ, कुरा गर्न थाल्छ, विघ्न बाधा हुन्छ, भजन गर्न पनि दिँदैनन्। अब त्यहाँ बन्द कोठामा कोही पनि आउँदैन, निरन्तर अखण्ड भगवानको भजन हुन्छ भनेर ताली बजाउँदै कीर्तन गर्दै गर्दा जोर जोरसँग कीर्तन गर्छ। अब 3 दिन 3 रात भयो, इनको ओठ मुख सब सुक्यो, इनको भित्र आन्द्रा तक सुके, किनकि मुखमा पानी पनि परेको छैन। भोजन त परै जाओस्, परन्तु कीर्तन छोडेका छैनन्, अखण्ड कीर्तन गरेका छन्। अझ उफ्री उफ्री नाची नाची कीर्तन गरेका छन्, बडा मस्तीले आनन्दले। आज भगवानले खटाउन सक्नु भएन। वैकुण्ठमा लक्ष्मीलाई भन्नुभयो, लक्ष्मी आज मेरो 5 वर्षको मेरो भक्त बालक 3 दिनबाट अखण्ड कीर्तन गरेको छ, मेरो नामको संकीर्तन गरेको छ, त्यो पनि रमाई रमाई हेर त, उसका मुखमा पानी तक परेको छैन। आज पहिलो थाली मेरो भक्तको लागि पस्कन। अब एउटा कुरा यहाँ विचार गरौँ है, जब भक्तले आफ्नो चिन्ता गर्न छोडिदिन्छ, जब भक्तले आफ्नो चिन्ता गर्न छोड्छ, त्यो पनि भगवानको विश्वासमा, याद राख्नु होला, उसै दिन भगवानलाई भक्तको चिन्ता हुन्छ। भक्तले के भन्छ, का चिन्ता मम जीवने यदि हरि विश्वम्भर गीयते। जसलाई विश्वम्भर, भगवानको एउटा नाम विश्वम्भर हो। विश्वम्भरको अर्थ के हो? जसले विश्वलाई भरण पोषण गर्छ उसको नाम विश्वम्भर। और यस्ता विश्वम्भर प्रभुको भरोसा छ, जसलाई विश्वास छ, जसलाई, उसलाई यो पेटको के चिन्ता। अच्छा एउटा कुरा, यदि आज भगवानले हाम्रो वास्ता गर्नुभएको छैन, कदाचित ध्यान राख्नु भएको छैन भने त्यसको कारण के हो? त्यसको कारण यही हो कि हामी भगवानका भरोसामा छैनौँ। हामी आफ्नो पेटको चिन्ता हामी आफै गर्छौँ। जस्तै एउटा उदाहरण दिएर बुझौँ है, माता पिताले आफ्नो सन्तानको चिन्ता थाहा छ कब तक गर्छन्? जब तक सन्तानले पढेर डिग्री गर्दैन, नोकरी लाग्दैन, अथवा सम्झनु त्यसपछि विवाह गर्दैन, विवाहको बन्धन बाँधिदैन, तब तक त्यसको भार माता पिताका शिरमाथि हुन्छ। अब डिग्री पनि गरो,
नोकरी पनि लाग्यो र बिजनेस व्यापार जे भए पनि एउटा पेसामा लाग्यो, विवाह गर्यो, सन्तान पनि पैदा भए, अब मातापिता वृद्ध भए, कमाउन नसक्ने भए। अब साँच्चै भन्नु, इमान्दारले बताउनु, अब मातापिताले सन्तानको चिन्ता गर्ने हो कि सन्तानबाट आशा गर्ने हो? अब त चिन्ता गर्ने दिन गए, अब त आशा गर्ने दिन आयो। त्यस्तै भगवानले आफ्ना भक्तको तब तक चिन्ता गर्नुहुन्छ जब तक भक्तले आफ्नो चिन्ता गर्न जान्दैन। अब आफ्नो चिन्ता आफै गर्न थाल्यो भने अनि भगवानलाई चिन्ता गर्ने के आवश्यकता पर्यो त? सम्झौँ, यही कारण प्रहलादजीले सब चिन्ता छोडिदिए। उनलाई मर्छु भन्ने चिन्ता पनि छैन, खान नपाएर भोकै मरिएला कि छैन। किन मर्ने त हो, अगर यही भोकैले मर्न लेख्या रहेछ भने चिन्ता गरेर के हुन्छ? निश्चिन्त बेफिक्र छन्, मस्त छन्, आनन्दित भएर उत्तोलित भएर कीर्तन गरेका छन्, हात उठाएर नाच्दै कीर्तन गर्दै गरे। त्यही भएर आज भगवान श्रीहरि भोजनको थाली, सुवर्णको थालीमा लक्ष्मी माताले पस्केको दिव्य भोजन, मिष्टान्न पकवान्न लिएर बन्द कोठामा प्रकट हुनु। भगवानले भन्नु, प्रहलाद प्रहलाद। प्रहलादले आँखा खोलेर हेर्छन् भन्दा त आहा, सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहे क्षणम। भगवान साक्षात प्रकट हुनुभएको। चरणमा साष्टाङ्ग प्रणाम गरे। भगवानले उठाएर हृदय लगाउनु भयो, शिरमा हात राख्नुभयो, अनुग्रहपूर्वक आशीर्वाद दिनु। भगवानले भन्नु, प्रहलाद 3 दिनबाट भोकै प्यासै छौ, ओठमुख सुकिया छ, कीर्तन छोडेका छैनौ, धन्य हो। लो, अब पहिला भोजन गर अनि पछि भजन गरौँला है। अच्छा, एउटा कुरा हामीले बुझेका छौँ कि छैनौँ, यी भक्तहरूले बार बार भजन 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 भन्छ, भजन भनेको के हो? विचार गरौँ है। भोजन भनेको शरीरको खुराक हो, जसलाई खाएर मान्छेको शरीर हृष्टपुष्ट हुन्छ। और त्यस्तै भजन भनेको आत्माको खुराक हो। भजन गरेर आत्मबल बढ्छ, मान्छे निर्भय हुन्छ, विश्वस्त हुन्छ, जीवनमा शान्ति मिल्छ, आन्तरिक तृप्ति हुन्छ, आत्मसन्तुष्ट हुन्छ। भजन भजन भन्नाले खाली चुड्कुला गाएर मनोरञ्जन गर्नेलाई नसम्झनु होला, त्यो त भए पनि एउटा अंश हो। भजनको मुख्य तात्पर्य हो भगवानको चिन्तन, भगवानको स्मरण। यो आत्मालाई परमात्मासँग जोड्ने एउटा माध्यम हो भजन। भूखे भजन न होए गोपाला, ले लो आज अंठी कंठी माला भन्ने एउटा उखान बनिसकेको छ। यो उखान कसरी बन्यो भन्ने होला कसैका मनमा, यसको पछाडि एउटा चुड्कुला छ, दृष्टान्त। श्रवण गरौँ। एउटा गाउँको अपठित व्यक्ति, अनपढ व्यक्ति, गरीब व्यक्ति कतबाट घुम्दै घुम्दै वृन्दावन पुगेछ। श्रावणको महिना रहेछ, वृन्दावनमा श्रावणको मेला लाग्छ। एउटा आश्रममा गएछ। आश्रममा गएको
उसले घाँस मागेछ। महन्तले पनि यसो हेरेछन्, सेवा गर्छस् भनेको हजुर गर्छु। किन काम गर्न उसलाई दुःख लाग्दैन, गरिब घरको मान्छे त्यो काम गर्ने बानी थियो। काम त उसले कठिनभन्दा कठिन पनि गर्थ्यो। त्यहाँ त त्यस्तो कठिन काम केही थिएन। यसो पाहुना पाछा धेरै आएका छन्, साउनको महिना छ, आश्रममा सरसफाइ गर्ने हैन, भोजन गरेका छ, टपरी सपरी लिएर फाल्ने साधारण काम। खुसी भयो, हुन्छ गुरुजी भनेर बस्यो, सेवा गर्छ। दिनकै भण्डारामा मिष्टान्न पकवान खान पाइने, उपरबाट सेठ साहुकार महाजनहरूले भण्डारा लगाउनेले दक्षिणाहरू दिने। त्यो त दङ्ग पर्यो। बिचरा गाउँमा त्यस्तो कहिले नदेखेको। यहाँ त खाने पनि पाइने रहेछ, दक्षिणाहरू पाइने रहेछ, त्यो पनि मिठो मिठो खानु। गुरुजी मलाई त यहीँ राख्नुहोस्, चेलो बनाउनुहोस् भन्न लाग्यो। महात्माहरू त्यस्तो चेलो पाए झन् खुसी हुन्छ, किनकि आश्रम सम्हाल्ने मान्छे चाहिए हुन्छ। चेलो भयो भने उत्तराधिकारी पनि होला, आश्रमको सेवा संरक्षण गर्ला, आश्रमलाई सञ्चालन गर्नमा सेवा पुर्याउला, टेवा बोला। तुरन्त उनले बालमुण्डन गराइदिए, छोर गराइदिए, अनि घाँटिया कण्ठी बाँधिदिए, झोलीमाला पक्राइदिए। भजन गर्न पनि सिकाए महात्माले। बाबु यसरी भजन गर्छन्, माला जप्न सिकाए, माला जप्न सिकाए, कण्ठी बाँधिदिए, मन्त्र। बडा खुसी भयो। मन्त्र जप्या छ, साँझ बिहान दिउँसो सेवा गरिया छ, खान पाएको छ मिठो मिठो। साउन महिनाभरि त बडा आनन्द भयो। चलो अब त्यसपछि भदौ लायो। भदौ लाएपछि आधा सेठ साहुकार त गए, आधा थिए। ती पनि जन्माष्टमी पछि सबै गए। अब त आश्रममा 2-4 जना महात्मा सुनसान। अब त भण्डारा हुन छोडो, अनि त सुक्खा रोटी हुन्छ। एक दिन त पिठो सकिएछ, त्यही सुक्खा रोटी पनि बन्द। चना भिजाएर महात्माहरूले दिउँसो 12 बजे एक मुठी चना बाँडे, खाएर बस्यो। कहिले कहिले होला यस्तो, सधैँ नहोला भन्नु विचार। अर्को दिन त चना पनि खत्तम भएछ। आशा गरेर बसेको छ कतिखेर आउँछ भोजन भनेर। 12 बज्यो, 1 बज्यो, 2 बज्यो, महात्माले केही दिन्नन्। सोधेछ गएर, गुरुजी होइन आज खान पाइने क्या हो? बाबु अब कतिबाट आयो भने पाइन्छ कि? यो त जोगीको आश्रम हेर, यहाँ त यस्तै हुन्छ, कहिले घी घना त कहिले मुठीभर चना, कहिले त्यो पनि मना। बिचरा दङ्गै परेछ। त्यसो भए त गुरुजी यो कण्ठी सन्ठी फुकालेर राखेछु, लाउनुहोस् हजुरको कण्ठी, म त आफ्नै घर जान्छु। उहीँ बढिया छ, कमसेकम हलो जोतेर खान त पाउँछु। त्यही भएर भन्छन् नि, भूखे भजन नहोए गोपाला, ले लो अपनी कण्ठी माला भन्दै कण्ठी उतारेर गुरुजीलाई बुझाइदिएछ नि फर्केर गएछ गाउँ। उखान भन। अच्छा एउटा कुरा हामी विचार, हामी पनि जो भक्त बनिया छौँ नि, जति झोली माला लिएर जप गर्छौँ, कथा सुन्छौँ, भगवानको सेवा पूजा गरेका छौँ, सबै भन्ने भने यो भोजनको कृपा हो कि? 2 दिन मात्रै कसैलाई खान नमिलोस्, अनि हेर्नु कतिका हातमा माला देखिन्छ, कतिका हातमा सेवा पूजा देखिन्छ, कति कथा सुन्न आउँछौँ हामी। भगवानलाई गाली गर्दै फुर्सद हुन्न, के को कथा सुन्न जाने है, के को भजन गर्ने। त्यही भएर यो भजन पनि भोजनकै कृपा हो। भोजन गर्न साँझ बिहान पाएका छौँ, भगवानकै कृपाले नागा भएको छैन कहिले, र आज हामी भक्त बनिया छौँ। अन्यथा कोही भक्त बन्नेवाला छैन। आज प्रहलादले भगवानका हातबाट भोजनको थाली लिए। आहा, स्वर्णमय थाली, भोजन हेरेर सरर मुखमा पानी आयो। बिचार 3 दिनबाट पानी तक मुखमा परेका थिएन। हेरे पहिला के खाउँ जस्तो भयो। थालीभरि कटौरा छन्, घाँटी सुकिया थियो। आहा, चिसो खवाखेर रहेछ, त्यही पिउँछु भनेर उठाए, सरप्पको आवाज गरे,
पिउनलाई। पालीले आवाज सुनिन्छ सरप्प गरेको, बाहिर दौडेर गए। हिरण्यकशिपुका पासमा अन्नदाता सरकार, भित्र त खाइपिएको आवाज आउँछ, मान्छे बोलेको पनि आवाज आउँछ, बाहिरबाट कोही गएको छैन, बाहिरबाट कोही गएको छैन। हिरण्यकशिपु दौडेर आयो, ताला त सही सलामत छ, खोलेर भित्र पस्यो। भगवान त अन्तर्ध्यान भइसक्नु भएको थियो, परन्तु प्रहलादको अगाडि भोजनको थाली चम्चमाएको थियो। मोतीचुरका लड्डु देखेछ, त्यसको क्रोध त कता गयो कता गयो, मुखमा पानी आएछ। विचार गरौँ, पहिला एउटा दुईटा लड्डु चाखौँ, पछि कुरा गरौँला। जसै खान्छु भनेर हात हालेको थियो, भोजनको थाली नै अन्तर्ध्यान भयो। हामीले कुरा बुझ्यौँला के यो पापीका भाग्यमा भगवानको प्रसाद लेखेको पनि हुँदैन, थाली नै अन्तर्ध्यान भयो। अब यो प्रहलाद यसरी मर्दैन, अब अर्को उपाय गर्नु पर्यो। अब अर्को उपाय के गर्छु त्यो अर्को भागमा निवेदन गरौँला। बले भक्तवत्सल भगवानको